वी हेभ स्टडिड इन द प्रिभियस क्लास एबाउट दि पेस्ट एन्ड पेस्टिसाइड्स, त्यसको अलिकति कुराहरू बाँकी थियो होइन, त्यसको अलिकति कुराहरू, त्यसमा अलिकति स्लाइडहरू देखाउन बाँकी थियो मैले, हो त्यो त्योबाट हामी कन्टिन्यू गर्छौँ आज। अनि त्यसपछि हामी वी विल अल्सो डिस्कस एबाउट द बायो एसे टुडे है। योभन्दा अगाडि चाहिँ हामीले बायो म्याग्निफिकेसन अनि बायो कन्सन्ट्रेसनहरू, कन्सन्ट्रेसन पढेको छैन, म्याग्निफिकेसन चाहिँ पढिसकेको छ। अब टुडे वी आर गोइङ टु स्टार्ट बायो एसे अल्सो, एन्ड अल्सो चाहिँ के छ पेस्ट एन्ड पेस्टिसाइड्सको चाहिँ अब हामी चाहिँ अलिकति केही कुराहरू बाँकी छ है, रिमेनिङ सम पार्ट्स आर देयर, सो विल डिस्कस द्याट अल्सो फ्रम विल डिस्कस द्याट फर्स्ट है। अब त्यसपछि के गरौँ, पहिला म स्लाइड, आई विल गो टु द स्लाइड फर्स्ट। ल अब पहिला ध्यान दिएर सुन्नु होला है सबैले, पहिला स्लाइड देखाउँछु म, स्लाइड देखेँ कि देखेन भन, यहाँसम्म भइसकेको छ है। ल मलाई भन त यहाँ से यो स्लाइडसम्म भइसकेको छ है। हाँ सर, भाई ल अब नाउ वी विल गो टु द नेक्स्ट स्लाइड, विल गो टु द नेक्स्ट स्लाइड। अब यसमा चाहिँ अब मैले अस्ति फिगर मैले चाहिँ लेखाएको मात्रै थिएँ, यसमा फिगर देखाएको थिएन होइन। यो भनेको चाहिँ बायो एकुमुलेसन अफ पेस्टिसाइड्स इन द फुड चेन। अब यो चाहिँ फेरि पनि भन्नुपर्दा के छ भन्दाखेरि, जुन हामीले वाटरमा जति कन्सन्ट्रेसनमा चाहिँ टक्सिक केमिकल्स अथवा टक्सिक सब्सटेन्स हामीले हाल्छौँ, त्यो जति माथि बढ्दै गएपछि के हुन्छ, माथि बढ्दै गएपछि त्यो चाहिँ मल्टिप्लाई हुँदै जान्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको क्लासमा पनि भनेका थियौँ होइन। पेस्टिसाइड्स मे इन्टर एन्ड एकुमुलेट इन द फुड चेन, अनि त्यसपछि पेस्टिसाइड्स मे हार्म अर्ग्यानिजम विच आर नट पेस्ट एन्ड सम पेस्टिसाइड्स आर पर्सिस्टेन्ट हुन्छ भनेर पनि भनेको थियौँ भने, अर्को कुरा के भने जति बढी माथि चाहिँ अप्पर पार्टतिर गयो त्यति नै बढी के हुन्छ यसको कन्सन्ट्रेसन हाई हुँदै जान्छ भन्ने कुरा पढेका थियौँ। अब माथि विषादीको मात्रा बढी हुने भएको भएर माथिको यो माथि जुन हामीले यहाँ चराहरू बर्डहरू फिस इटिङ बर्ड्सहरू देखिरहेको छौँ नि, यो फिस इटिङ बर्ड्सको चाहिँ सङ्ख्या चाहिँ के हुन्छ सबभन्दा पहिला चाहिँ घट्दै जान्छ फिस इटिङ बर्ड्सको सङ्ख्या है। अब त्यसपछि तल्लो तहकोलाई भन्दा माथिल्लो तहकोलाई बढी असर गर्ने कुरा चाहिँ हामीले योबाट बुझ्न सकिन्छ होइन। अब त्यसपछि फेरि के हुन्छ, यो जति पनि माथि अब जस्तै स्मल फिसदेखि लार्ज फिसहरू त यो मान्छेले पनि खाने गरेको छ होइन, मान्छेले पनि चाहिँ ल्याएर खाने गरेको छ भने यो जति बढी चाहिँ माथि हुँदै जाँदाखेरि यसको टक्सिक सब्सटेन्सको के अरे मल्टिप्लाई हुँदै जाने भएकोले स्मल फिस लार्ज फिसहरू खाँदाखेरि मान्छेलाई पनि यसले चाहिँ के गर्ने भयो बढी मात्रामा चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ यहाँबाट देखाउन खोजेको हो होइन। त्यो कारणले गरेर अब के हुन्छ त्यसलाई खाने मान्छेलाई पनि के हुने भयो, जस्तै यो लार्ज फिस स्मल फिस खाने मान्छेलाई पनि बढी असर गर्ने भयो भनेर चाहिँ बढी देखाउन खोजेको हो होइन। अब योबाट भइहाल्यो, त्यसपछि अब विल गो टु द नेक्स्ट स्लाइड। यो स्लाइड पनि मैले स्लाइटली मैले अस्तिको क्लासमा मैले अलिकति देखाइरहेको जस्तो लाग्छ। अब योबाट चाहिँ यसलाई निर्मूलीकरण अथवा यसलाई रोकथाम गर्नको लागि एउटा हामीसँग एउटा के छ भने एउटा चाहिँ बायोलोजिकल कन्ट्रोल पद्धति पनि छ, एउटा चाहिँ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट जुन चाहिँ आइपिएम पनि भन्छ त्यसलाई होइन, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टबाट यो यसको थ्रुबाट रोकथाम गर्न सकिन्छ। जस्तै अब के पनि गर्न सकिन्छ भने खेतीबारीलाई चाहिँ अलिकति खेतीबारीमा चाहिँ अलिकति सफा सफा राख्ने, त्यसलाई धेरै फोहोर नगर्ने होइन, जसको कारणले किरा फट्याङ्ग्रा त्यहाँ चाहिँ विभिन्न किसिमको किरा फट्याङ्ग्रादेखि लिएर अरू पेस्टहरू धेरै नआओस् होइन, सफा नै राख्ने एउटा त्यो पनि एउटा त्यो पनि उसको उस के अरे एउटा कन्ट्रोल प्र्याक्टिसको रूपमा लिन सकिन्छ। अनि खेतीबारीलाई त्यसरी सफा राख्यो भने किराहरू त्यसमा त्यसै कम हुन्छन् होइन, अनि त्यसपछि पेस्टलाई मार्न पनि सकिन्छ। अब यो चाहिँ बायोलोजिकल कन्ट्रोल अफ पेस्टमा चाहिँ अब फेरि के पनि छ भने किरालाई खाने किरा हुन्छ नि, जस्तै अब जस्तै भ्याकुता जस्तो त्यो माकुरा भयो, अनि त्यसपछि स्मल फिसहरू भयो, त्यसपछि अनि स्मल फिस भन्दा पनि अब भ्यागुता माकुरा यस्तो किसिमको चाहिँ किरालाई खाने चाहिँ किरालाई खाने किरालाई किराले किरालाई खाने मेकानिजम पनि डेभलप हुनसक्छ होइन, त्योबाट पनि पेस्ट नहालिकन पनि के अरे टक्सिक सब्सटेन्स नहालिकन पनि पेस्ट कन्ट्रोल हुनसक्छ एउटा बायोलोजिकल प्रोसेसबाट। अनि अब केही लागेन केही लागेन लास्टसम्म पनि केही भएन अथवा पेस्टै कन्ट्रोल भएन भने लास्टमा गएर मात्रै के गर्ने हो खेतीबारीमा चाहिँ केमिकल पेस्टिसाइड्स हाल्ने हो कि केमिकल टक्सिक सब्सटेन्सहरू हाल्ने हो है। तर अहिले के छ, अहिले हाम्रो के छ भने सुरुमै चाहिँ के छ, सुरुमा चाहिँ अब धानबारी लगाउने जे लगाए पनि सुरुमै पेस्टिसाइड्स हाल्ने चाहिँ हाम्रो चाहिँ चलन चली आइरहेको छ अहिले होइन। तर यो विभिन्न प्रक्रियाको थ्रुबाट माथि गएर मात्रै अनि योबाट मात्रै केही न भएन भने मात्रै पेस्टिसाइड्स युज गर्ने हो है। तर अब अर्को स्लाइडमा हेर यहाँ, विल गो टु द अर्को स्लाइड है। अनि त्यसपछि अब यहाँ चाहिँ के देख्न सकिन्छ भने
यू क्यान सी द फिगर ओभर हियर. अब यो दुईवटा दुईवटा फिगर छ यहाँ तल. अब एउटा फिगरमा चाहिँ के छ भन्दाखेरि यो तलको फिगरमा के छ, अब मान्छेहरूले चाहिँ यो चाहिँ पेस्टिसाइड्सहरू यसरी छर्किरहेछन् होइन यहाँ, अब छर्किरहेछन् छर्कि. अब उनीहरूले के गरेछ, आफूले आफ्नो चाहिँ स्लिभ्स हातमा पनि अब के अरे ग्लोभ्सहरू लगाएर अनि त्यसपछि लुगा लुगा पनि चाहिँ लुगा पुरै लगाएर होइन, त्यसरी चाहिँ यहाँ चाहिँ एकदम सेफ भएर चाहिँ पेस्टिसाइड छर्किरहेछ भने. अब त्यस्तै किसिमले अर्को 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 फिगर हेर, यहाँ अर्को फिगरमा के छ भन्दाखेरि मान्छेले त्यत्तिकै अब हातमा केही लगाएको पनि छैन, त्यत्तिकै चाहिँ यो पेस्टिसाइड छर्किने काम भइरहेछ है. अनि व्यक्तिगत सुरक्षा व्यक्तिगत सुरक्षाको प्रक्रियाहरू नअपनाइकन यो चाहिँ यो अर्कोमा चाहिँ त्यसरी चाहिँ छर्किने काम भइरहेछ भनेपछि अब एक त यो यो मान्छेलाई पनि यो मान्छेलाई पनि असर गर्ने भयो त्यसरी छर्किँदाखेरि होइन, यो अर्को फिगरको तुलनामा एक त त्यही मान्छेलाई पनि असर गर्ने भयो र फेरि अब यो दुवै प्रक्रियाबाट जति पनि उत्पादन हुन्छ त्यो अब हामी मान्छेले चाहिँ ह्युमन बिङ्सले खाँदाखेरि हामीलाई त झनै असर गर्ने भयो होइन. त्यो कारणले गरेर अब यसरी यसमा पनि के हुन्छ भनेदेखि व्यक्तिगत सुरक्षाको पद्धतिहरू अपनाएर अपनाएर मात्रै हामीले चाहिँ यो चाहिँ के अरे यो पेस्टिसाइड्सहरू छर्किँदाखेरि पनि त्यसमा चाहिँ हामीले ऊ गर्न सक्छौँ भन्ने कुरा छ. अब यो स्लाइडले चाहिँ त्यही भन्न खोजेको हो खास है. अब हामी अर्को स्लाइड हजुर सेकेन्ड फिगरमा त त्यो नेटले किराहरू मारेको जस्तो देखाइरह त पेस्टिसाइड छरेको जस्तो देखाएको छैन त अनि सेकेन्ड फिगर भन्नाले यो जुन तल सबभन्दा तलपट्टिको छ नि यो मान्छेहरूले मान्छेले बोकेर चाहिँ पछाडि एकजना मान्छेले मात्रै गरेछ नि यता साइडमा ए यो त यो चाहिँ के हो भने नेट पेस्टिसाइड्स अब एउटा विभिन्न प्रक्रिया हुनसक्छ यो होइन, तर पेस्ट नै छर्केको हो कि यो है. त्यसरी बुझौँ न, यो भन्न खोजेको मेन के हो भने जस्तै आफूले गल्भ्सहरू अब मास्कदेखि लिएर व्यक्तिगत सुरक्षाको सुरक्षाको चिजहरू नअपनाइकन चाहिँ उसले छर्किरहेछ भनेर चाहिँ भन्न खोजेको, त्यसले चाहिँ त्यही छर्किने मान्छेलाई शुद्ध असर गर्छ भनेर भन्न खोजेको हो कि खास है. अब त्यो कुरा भयो. अब हामी विल गो टु द नेक्स्ट स्लाइड. अब यसमा हेर है सबैजनाले कन्ट्रोल छ नि त्यो राम्रोसँग देखेको थिएन एकपल्ट फेरि एक्सप्लेन गरिदिनुस् न कुन चाहिँ भनेको एप्लाइड कन्ट्रोलमा फिजिकल छ नि यतापट्टि राइट ह्यान्ड साइडमा यो चाहिँ अब यो चाहिँ एप्लाइड कन्ट्रोल फिजिकल जस्तै जस्तै अल्टर फिजिकल इन्भाइरोमेन्ट जस्तै ह्युमिडिटी टेम्परेचर एयर मोमेन्ट वाटर लाइट भनेर भनेको छ. अब यो चाहिँ भन्न खोजेको के हो भने पेस्टिसाइड्स हाल्दाखेरि कुन चाहिँ अब कुनै चाहिँ वाटरमा सोलुबल पनि हुनसक्छ होइन, कुनै कुनै पेस्टिसाइड्सहरू अनि कुनै कुनैले के गर्छ अब फिजिकल इन्भाइरोमेन्टलाई पनि पछि विभिन्न किसिमले चाहिँ असर गर्छ भन्ने कुराहरू हो होइन. जस्तै अब कुनै कुनै वाटरमा सोलुबल भएर अब नजिकै रहेको रिभरहरू छ अथवा अरू केही छ भने त्यहाँ गएर पनि त्यहाँको फिसहरूलाई अथवा त्यहाँको अरूलाई पनि असर गर्न सक्छ भन्ने कुराहरू हो कि भनेपछि अब यो चाहिँ डिटेल रूपमा हाम्रो अर्को नेक्स्ट स्लाइडमा आउँछ है. अब त्यसपछि यता जाउँ. अब एकचोटि यसमा हेर एक्स यहाँ के भनेको छ भन्दाखेरि एक्सपोजर एन्ड पाथवे अफ पेस्टिसाइड्स अनि त्यसपछि के पनि छ भन्दाखेरि टक्सिकेन्ट्स इन द ह्युमन बडी भनेर भनेको छ है. एक्सपोजर एन्ड ह्युमन बडीमा चाहिँ कसरी चाहिँ कुन माध्यमबाट चाहिँ टक्सिक सब्सटेन्स चाहिँ इनहेल हुन्छ ह्युमन बडीमा भन्ने कुराहरूमा चाहिँ अब यहाँ यु क्यान सी द फिगर ओभर हियर. जस्तै कुनै चाहिँ अब एयर वाटर होइन अनि एटमोस्फेरिक डटहरूबाट एयर वाटरबाट अनि स्किनको थ्रुबाट चाहिँ कुनै चाहिँ ह्युमन बडीमा इन्टर हुन्छ भनेको छ. कुनै चाहिँ अब सास फेर्दाखेरि इनहेलेसन प्रोसेसबाट होइन सास फेर्दाखेरि रेस्पिरेटरी ट्र्याक हुँदै त्यसपछि ब्लडमा जान्छ त्यसपछि किडनीमा जान्छ. अब किडनीले चाहिँ छान्न सक्ने आफ्नो हाम्रो बडीको मेकानिजमबाट चाहिँ एक्सक्रिटाको रूपमा फाल्न सक्ने चाहिँ टक्सिक सब्सटेन्स युरिनको थ्रुबाट बाहिर निस्किने भयो होइन. अब चाहिँ तर अब जस्तै अर्को यहाँ के भनेको छ फुड वाटर ड्रग्सहरू हामीले खाँदाखेरि फुड वाटर अथवा हामीले इनहेल गर्दाखेरि के हुन्छ यो अलिमेन्ट्री क्यानलको थ्रुबाट हाम्रो अलिमेन्ट्री क्यानलको थ्रुबाट जान्छ अनि फेरि त्यहाँ विभिन्न किसिमको चाहिँ मेकानिजमबाट चाहिँ आखिरमा त यो ब्लडमै जाने हो अनि फेरि के हुन्छ यहाँ फेसिस भनेको छ यो भनेको वेस्ट मेटेरियलको थ्रुबाट पनि सम पार्ट्स अफ द केमिकल्स अथवा चाहिँ त्यो जुन चाहिँ टक्स के अरे त्यो फिजिकल मान्छेको बडीमा हुने मेकानिजमबाट चाहिँ एक्सेल भएर बाहिर जाने वेस्टहरू अथवा टक्सिक पार्टिकल्सहरू त जाने भयो. तर नजाने चाहिँ के भयो
बडीको मान्छेको बडीको चाहिँ चाहिँ के हुन्छ बडीको चाहिँ फ्याटमा गएर डिपोजिट भएर बस्ने भयो होइन त्यो कारणले गरेर युके यो फिगरले मेन भन्न खोजेको कुरा चाहिँ के भन्दा चाहिँ अब यहाँ रिभर्सिबल पनि देखाइरहेछ है रिभर्सिबल पनि देखाइरहेछ अब कुनै कुनै टक्सिक सस्टेन्स चाहिँ के हुन्छ अरे भनेपछि इनहेल हुन्छ इनहेल भएपछि फेरि अलि पछि चाहिँ के हुन्छ रेस्पिरेसन अथवा चाहिँ मान्छेले फेर्ने श्वास प्रश्वासको प्रक्रियाबाट पनि कुनै कुनै चाहिँ माथि निस्किन्छ भनेको छ है अब कुनै कुनै चाहिँ स्किनको थ्रुबाट हेयर अनि त्यसपछि एक्सटर्नल कन्टामिनेसन हुने त्यसपछि अब विभिन्न किसिमले चाहिँ यो प्रक्रियाहरू चाहिँ इनहेल हुने र एक्सहेल हुने प्रक्रियाहरू चाहिँ चाहिँ चलिरहन्छ भनेर भन्न खोजेको हो तर यसमा चाहिँ अब मेन बुझ्नुपर्ने कुरा के छ भने हाम्रो बडीमा जति बढी माध्यम चाहिँ यो भयो होइन एक्सपोजर अफ द पास्ट वे अफ द पेस्टिसाइड्स भनेको छ टक्सिकेन्ट्स इन ह्युमन बडीमा चाहिँ टक्सिकेन्ट्स हुने माध्यम चाहिँ यो भयो तर चाहिँ अर्को कुरा के हो भन्दाखेरि ह्युमन बडीमा चाहिँ धेरै जम्मा हुन चाहिँ भएन ह्युमन बडीमा धेरै जम्मा भयो भने अब त्यसले के गर्छ त्यसले विभिन्न किसिमको रोगहरू लिएर आउन सक्छ है अब यो भनेको चाहिँ इनहेल र एक्सहेलको माध्यम हो कसरी इन्टर हुन्छ अनि के को थ्रुबाट बाहिर निस्किन्छ अनि त्यसपछि फेरि के हुन्छ अनि फेरि ह्युमन बडीमा पनि डिपोजिसन हुन्छ भन्ने विभिन्न सबै प्रक्रियाहरू चाहिँ यो हो है मेजर एक्सक्रिटरी पाथवे भनेर चाहिँ यहाँ अनि ट्रान्सपोर्ट एन्ड डिस्ट्रिब्युसन मेकानिजम यो बिचको भयो लास्टको चाहिँ एक्सक्रिटरी पाथवे भयो अनि मेजर अपटेक पाथवे भयो अनि माथिको चाहिँ जुन मिडियासँग एक्सपोजर भएर टक्सिक सब्सटेन्स इनहेल हुन्छ नि हो त्यो माथिको चाहिँ के भयो एक्सपोजर मिडिया भयो अनि त्यसपछि अर्को के छ भन्दाखेरि अब यसमै एउटा अनि अलि यसले है अब त्यसपछि अब यो इनहेल त भयो अब यो बडीमा त इनहेल भइसकेपछि अब यसले यसले के पनि यसको असरहरू अलिकति सामान्य रूपमा बुझ्ने हो भने यसको असरहरूमा चाहिँ अब जस्तै टाउको दुख्नेदेखि लिएर होइन अनि त्यसपछि श्वास प्रश्वासमा प्रब्लम हुने त्यसपछि स्किन एलर्जीहरू हुने अनि आई इरिटेसनहरू हुने यस्ता विभिन्न किसिमका असरहरू चाहिँ यसले देखाउन थाल्छ है एउटा चाहिँ टाउको दुख्ने एउटा चाहिँ श्वास प्रश्वासमा असर देखाउने अर्को चाहिँ छालामा चाहिँ एलर्जीहरू देखाउने अनि त्यसपछि अनि आई इरिटेसनहरू हुने होइन अनि मान्छेमा पनि मान्छे फेरि त्यो चिडचिड हुन्छ नि हो त्यस्तो किसिमको चाहिँ लक्षणहरू देखाउने हो यस्तो विभिन्न किसिमका असरहरू चाहिँ मान्छेमा देखा मान्छेमा चाहिँ के भन्नु भनेको छ हुन्छ भनेर भनेको छ अब अर्को एउटा कुरा के छ है अब एउटा यसमै एउटा चाहिँ कुरा म भन्न चाहन्छु यसमा एउटा कुरा चाहिँ के छ अब जस्तै कुनै पनि वैकल्पिक माध्यमबाट कुनै एउटा वैकल्पिक माध्यम भनौँ न अब वैकल्पिक माध्यम अथवा चाहिँ यो नेचुरल ओरिजिन भए हाम्रो मैले फर्स्ट स्लाइडमा पनि भनिसकेको छु है अस्ति नै है नेचुरल ओरिजिन भएको हुन्छ नि कुनै कुनै जस्तै नेचुरल ओरिजिनबाट चाहिँ हामीले चाहिँ टक्सिक सब्सटेन्सहरू बनाउन सक्छौँ भनेर हामीले भनिसकेको छ नि जस्तै तितेपाती भयो निम भयो बकाइनो भयो असुरो भयो टिम्मुर भयो खरानी भयो त्यसपछि अनि गाईको गौत भयो होइन यसको प्रयोगबाट पनि के गर्न सकिन्छ प्रयोगबाट पनि विषादी बनाउन सकिन्छ यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नेचुरल प्रोसेस हाम्रो पहिलादेखि नै चलिआएको नेचुरल प्रोसेस हो यो होइन त्यसपछि अब योबाट बनाएको चाहिँ विषादी के हुन्छ योबाट बनाएको विषादीले चाहिँ के गर्छ भन्दाखेरि केही हदसम्म भन्दा पनि निकै हदसम्म चाहिँ होइन त चाहिँ टक्सिक निकै हदसम्म चाहिँ अब चाहिँ खेतबारीमा लाग्ने पेस्ट्सहरूलाई चाहिँ मार्न मद्दत गर्छ जसमध्ये अब यसले यो चाहिँ के अरे वैकल्पिक माध्यमबाट जुन यो चाहिँ नेचुरल ओरिजिनको भएको चाहिँ तितेपाती निम बकाइनो यस्ता विभिन्न किसिमका चाहिँ नेचुरल ओरिजिन भएको सामानहरू लिएर चाहिँ विषादी बनायो भने योबाट यसले चाहिँ के गर्छ जस्तै एपिड्स हुन्छ नि एपिएचआइडिएस एपिड्स त्यो लाई देखाएको छ हो लाई भयो त्यसपछि अब लार्वा भयो जस्तो क्याटरपिलर भन्छ अनि त्यसपछि खप्टे किरा भयो बिटल्स होइन अनि त्यसपछि अब धमिरा भयो यो थाहा छँदैछ धमिरालाई के भन्छ टर्माइट्स भन्छ हो यो सबैलाई यिनीहरूलाई चाहिँ यिनीहरू यस्ता किराहरू फट्याङ्ग्राहरूलाई चाहिँ नियन्त्रण गर्न केही हदसम्म भयो नियन्त्रण गर्न मद्दत गर्छ कसले मद्दत गर्छ यो वैकल्पिक माध्यमबाट जुन हामीले चाहिँ यो नेचुरल ओरिजिन भएको चाहिँ पहिलेदेखि नै परापूर्वकालदेखि युजमा आइरहेको जति पनि छ नि यिनीहरूलाई युज गरेर गर्दाखेरि नियन्त्रण गर्न चाहिँ सकिन्छ तर नियन्त्रण गर्न पनि सकिन्छ र तिनीहरूको जनसङ्ख्या कम गराउन पनि सकिन्छ जस्तै यो जति पनि किरा फट्याङ्ग्रा भने नि मैले यसको जनसङ्ख्यालाई के गर्न सकिन्छ कम गराउन पनि सकिन्छ तर त्यति यो चाहिँ फेरि अहिले के छ के पनि भएर आयो भन्दाखेरि अब जस्तै सबैले के गरिरहेछ तपाईँको चाहिँ खेतीबारीमा त पेस्टहरू धेरै हालिरहेछ अहिले भनेपछि यो नेचुरल ओरिजिन्स भएको चाहिँ जति पनि यो चाहिँ वैकल्पिक माध्यमलाई यसलाई लिएर
यदि यो हाल्यो भने पनि यसले चाहिँ अब त्यो जुन पहिला हालेको त्यहाँ पहिला हालेको पेस्टिसाइड्सहरू हुन्छ नि त्यसको चाहिँ त्यसको टक्सिक इफेक्ट्सको कारणले गर्दा अनि त्यसको चाहिँ पोटेन्सियालिटी अब त्यसको चाहिँ पर्सिस्टेन्सीको कारणले गर्दा यो माध्यम हामीले जुन अहिले भन्यो यो चाहिँ अलिकति यसले काम नगर्ने हो कि भन्ने पनि चाहिँ के छ अहिले चाहिँ त्यस्तो पनि भएर आएको देख्न सकिन्छ है. अब जस्तै अब यो हामीले भनिहाल्यौँ नेचुरल ओरिजिनको कुरा हामीले गऱ्यौँ होइन. अब यसले के गर्छ जस्तै अब यसलाई नेचुरल ओरिजिनमा अब जस्तै के अरे नेचुरल प्लान्ट प्रोडक्टहरू नै बढी युज गरिन्छ नेचुरल ओरिजिन को नेचुरल ओरिजिनमा होइन. जस्तै यसको चाहिँ पेस्टिसिडल प्रोपर्टी हुन्छ पेस्टिसिडल प्रोपर्टी अनि त्यसपछि जुन चाहिँ के हुन्छ लो टक्सिसिटी हुन्छ टु नन टार्गेट अर्ग्यानिजम्स होइन. जुन चाहिँ टार्गेट अर्ग्यानिजमलाई मात्रै के हुन्छ टक्सिक हुन्छ नन टार्गेटेड अर्ग्यानिजमलाई लो टक्सिसिटी टु नन टार्गेट अर्ग्यानिजम अनि त्यसपछि यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो किनभने यसले धेरै चाहिँ केमिकल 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 पेस्टिसाइड्सको थ्रुबाट असर नगर्ने भयो अनि यसलाई यसको फेरि मल्टिपल युजेजहरू पनि हुन्छ है. जस्तै भर्मी कम्पोस्टिङहरू बनाउँदाखेरि पनि हामीले चाहिँ यो युज गर्न सकिन्छ. अब मैले यति कुरा भने अब अर्को एउटा स्लाइडमा जाऊँ है फेरि है. विल ग्लो टु द नेक्स्ट स्लाइड. अब त्यसपछि यहाँ नेक्स्ट स्लाइडमा चाहिँ के छ अब यु क्यान सी द स्लाइड ओभर हियर. अब यसमा चाहिँ यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अन्तर्गत यो एउटा स्लाइड मैले आफैले हालेको हो होइन. अब यसमा चाहिँ यो पनि एउटा चाहिँ के गर्न सकिन्छ पेस्ट कन्ट्रोल माध्यमको रूपमा लिन सकिन्छ अथवा यो चाहिँ फेरि टनेल फार्मिङ हुन्छ नि हो टनेल फार्मिङभित्र चाहिँ बढी युज गरेको देख्न सकिन्छ. अब टनेल फार्मिङमा त अब बाहिरको तुलनामा चाहिँ त्यति किरा फट्याङ्ग्रा टनेल फार्मिङभित्र त पस्न सक्दैन होइन. तर पनि अब जति पनि किरा फट्याङ्ग्राहरू त्यहाँ यदि आएको खण्डमा चाहिँ के हुन्छ द यु क्यान सी द एल्लो पार्ट ओभर हियर है. यहाँ दुईवटा तिमीहरूले यहाँ देखिरहेछौ यो दुईवटा एल्लो दुईवटा चाहिँ एल्लो पार्ट छ नि. अब यसमा चाहिँ के गर्ने भन्दाखेरि अब विभिन्न किसिमको चाहिँ गुलियो पदार्थहरू राखिदिने होइन गुलियो पदार्थ अनि त्यसपछि त्यहाँ टाँसिने किसिमको के टाँसिने किसिमको पदार्थ अनि गुलियो पदार्थ पनि राखिदिएपछि के हुन्छ अब अलिअलि पेस्टहरू अलिअलि किरा फट्याङ्ग्राहरू यहाँ चाहिँ के भयो यहाँ यदि पस्यो भने पनि यसले के गर्ने भयो भन्दाखेरि अब यो चाहिँ एक त यो एट्र्याक्टिभ पनि भयो एक त यो के हुन्छ एट्र्याक्टिभ पनि भएको कारणले गर्दा सिधै यसमा जान्छ होइन. यसमा गएर त्यो अनि गुलियो पदार्थ खानु खोज्दाखेरि अब यहीँ टाँसिएर चाहिँ यहीँ टाँसिएर बस्ने भयो कि भनेको त्यहाँबाट चाहिँ यहीँ टाँसिने भयो जसको कारणले गर्दाखेरि यो जति पनि हामीले यहाँ चाहिँ जस्तै अब गोलभेडादेखि लिएर होइन जति पनि लगाएको छौँ नि हो यसलाई चाहिँ असर नगर्ने भयो. अब यसलाई चाहिँ फेरि के गर्न सकिन्छ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको रूपमा पनि लिन सकिन्छ. अब यो पनि एउटा के हो भन्दाखेरि अब पेस्टलाई चाहिँ म्यानेज गर्ने पेस्टलाई कन्ट्रोल गर्ने एउटा पद्धतिकै रूपमा लिन पनि सकिन्छ. र अर्को यो चाहिँ क्लाइमेट चेन्ज एडप्टेसन प्रोसेस पनि हो है. अब यो पनि भयो त्यसपछि अब विल गो टु द नेक्स्ट स्लाइड. अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हामीले भन्यो नि सम भर्टिब्रेट्स नेचुरल इनेमिज अफ पेट्स है. अब जस्तै अघि पनि भने हामीले बाली नालीमा चाहिँ अब भ्यागुता भयो अनि यस्तै अब यो कुखुरा भयो होइन यो विभिन्न यो अरू किसिमको चाहिँ चराहरू भयो यिनीहरूले चाहिँ के गर्छ पेस्ट खाइदिन्छ क्या. यिनीहरूले के गर्छ जस्तै भ्यागुताले खाइदिन्छ नि पेस्ट सानसानो किसिमका पेस्टहरू खाइदिन्छ जसले चाहिँ के गर्छ बाली नालीलाई असर गर्ने पेस्टहरू खाइदिन्छ जसको कारणले गर्दाखेरि पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एग्रिकल्चर जुन चाहिँ ठाउँमा खेतीबालीमा चाहिँ पेस्टको चाहिँ कन्ट्रोल हुने भयो यो चाहिँ के हुन्छ सम भर्टिब्रेट्स नेचुरल इनेमिज अफ द पेस्ट है. जसलाई पेस्टलाई खाइदिएर बाली नालीमा चाहिँ पेस्टलाई चाहिँ कन्ट्रोल गर्ने यो यो भयो. अनि त्यसपछि अब अर्को छ सम एन्थ्रोपोड्स नेचुरल इनेमिज अफ पेस्ट है. सम एन्थ्रोपोड्स भनेको चाहिँ किराले किरालाई खाने. अब यो चाहिँ के हो भन्दाखेरि यो किराले किरालाई खाने ऊ है. अब यो सुरुको ऊ भनेको यो चाहिँ एउटा माकुरा हो. त्यो सुरुको हाम्रो यो फिगरमा छ नि यो चाहिँ माकुरा हो. अब यो जुन छ नि सेकेन्डको छ नि यो फट्याङ्ग्रो जस्तो देखिरहेछ है. अब यसलाई भन्छ प्रेग्मेन्टिस भन्छ यसलाई होइन प्रेग्मेन्टिस भन्छ. अनि त्यसपछि अब यो थर्डको के छ यो थर्डको चाहिँ फेरि यो चाहिँ खप्टे किरा हो. यो खप्टे किरा यसलाई चाहिँ बिटल्स भनिन्छ. यो थाहा पनि छ होला यसलाई बिटल्स भनिन्छ. अब यहाँ तिमीहरूले यहाँ देख्न सक्छौ यो यसले चाहिँ यो लाई छ नि लाई यो यो अलिकति अगाडि देख्न सक्छ नि यो यो के यो चाहिँ काउलीहरूमा लाग्ने अनि अरू विभिन्न किसिमको बालीमा लाग्ने लाई हो. भनेपछि अब यो बिटल यो खप्टे किराले के गर्दो रहेछ त्यो लाईलाई खाइदिँदो रहेछ. भनेपछि लाईलाई खाइदिइसकेपछि के हुने भयो
अब बारीमा चाहिँ यदि खप्टे किराको संख्या बढी भयो भने त चाहिँ के हुने भयो, यसले चाहिँ लाइलाई खाइदिने भयो, जसको कारणले गर्दाखेरि के हुने भयो, पेस्ट कन्ट्रोल हुने भयो कि, भनेपछि यो चाहिँ नेचुरली कन्ट्रोल प्रोसेसहरू। अनि लास्टमा चाहिँ यो कुमालपत्ती भन्छ यसलाई, होइन, यो लास्टको चाहिँ कुमालपत्ती हो। अब यो सबै चाहिँ के हो भनेपछि सम एन्थ्रोपोड्स के अरे किराले किरालाई खाने, यो किराले किरालाई खाने चाहिँ उसमा चाहिँ राख्न सकिन्छ, सम एन्थ्रोपोड्स नेचुरल इनेमिज अफ द पेस्ट है। अब यो भयो। अब त्यसपछि अर्को फटाङ्ग्राले के खान्छ सर? हजुर, के भने त्यो फट्याङ्ग्राले सर केलाई खान्छ सर? फट्याङ्ग्राले अब यस्तो हुन्छ, अब फट्याङ्ग्राले सानसानो किसिमको, होइन, सानसानो किसिमको, होइन, धेरै ठुलो त खान सक्दैन, सानो किसिमको पेस्टहरू हुन्छ नि, जति पनि अब यो लाईभन्दा अलिक ठुलो ठुलो किसिमको पेस्टहरू है। अब जस्तै मलाई झट्ट नाम अहिले याद भएन, अब जस्तै त्यो त्यो अनि अर्को के छ भने यसले चाहिँ त्यो कहिले कहीँ चाहिँ के हुन्छ भने पात पनि खाएको, पात पनि खाइदिँदो रहेछ क्या, पात हुन्छ नि त्यो बोट बिरुवाको पातहरूलाई पनि यसले चाहिँ खाइदिँदो रहेछ। तर के हुन्छ, यसले चाहिँ त्यस साना किसिमका पेस्टहरू, त्यस्ता पेस्टहरू अनि सानसानो किराहरू हुन्छ नि, स्मल स्मल सानसानो खालको किराहरू जुन खेतीबारीमा लाग्ने त्यस्तो किरादेखि लिएर किरालाई चाहिँ खाने रहेछ कि यसले है। अब त्यसपछि हामीले यो अर्कोमा जाउँ, अब यो स्लाइडमा जाउँ, यो स्लाइड देखिरहेको छ है, यो चाहिँ एउटा ट्र्यापिङ प्रोसेस हो है। यो चाहिँ के हो भन्दाखेरि अल्टरनेटिभ्स भनेको छ यसलाई, अघि हामी अघि मैले योभन्दा अगाडिको जुन स्लाइड देखाएँ नि त्यो पनि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको, त्यो पनि एउटा म्यानेजमेन्ट प्रोसेस हो भने यो पनि के हो, यो पनि एउटा म्यानेजमेन्ट पेस्टलाई कन्ट्रोल गर्ने प्रोसेस हो है। एउटा चाहिँ स्टिकी ट्र्याप भनेको च्याप च्याप लाग्ने चाहिँ च्याप च्याप लाग्ने हुन्छ नि, त्यहाँ गएर बस्ने बित्तिकै टाँसिने के, बाहिर निस्किन नसक्ने, एउटा त्यो पद्धति भयो। एउटा लाइट ट्र्याप भनेको अब सानो किसिमको डिम लाइट बालिदिने, डिम लाइट बालिदिएपछि जति पनि किरा फट्याङ्ग्रा के हुन्छ त्यो लाइटमा गएर झुम्मिन जान्छ, जसको कारणले गर्दा के हुन्छ जस्तो अरू ठाउँमा चाहिँ असर नगर्ने भयो भने, एउटा चाहिँ अब अर्को किरा फट्याङ्ग्रालाई चाहिँ समाते, किरा फट्याङ्ग्रालाई चाहिँ ट्र्याप गर्ने एउटा चाहिँ अर्को प्रोसेस भयो यो, होइन, यो चाहिँ के अल्टरनेटिभ प्रोसेसको रूपमा लिन सकिन्छ। अनि त्यसपछि अब त्यो अल्टरनेटिभ प्रोसेसको रूपमा लिन सकिन्छ है। अब त्यसपछि अब हामी मैले यहाँ अरू भन्नुपर्ने कुरा के छ भने, अब जस्तै एउटा अर्को एउटा कुरा गरौँ है, जस्तै अब तपाईँहरूले चाहिँ अब एउटा म क्वेसन सोध्छु है त, ल एकछिन, तपाईँहरूले चाहिँ अब भनौँ न तपाईँहरूले त के अरे बाहिर चाहिँ पसलतिर गएर तरकारी त तपाईँहरूले किन्न जानुहुन्छ होइन, तरकारी किन्न जानु, त्यस्तो बेलामा चाहिँ अब तपाईँले कस्तो चाहिँ तरकारी किनेर ल्याउनुहुन्छ भन्नु त, जस्तै तपाईँले त्यहाँ जस्तै काउली किन्नुभयो भने जस्तै लाई लागेको काउली किन्नुहुन्छ कि अथवा चाहिँ लाई नलागेको काउली चाहिँ किनेर ल्याउनुहुन्छ, ल यो चाहिँ मलाई, यो चाहिँ मलाई सुमित, ल सुजाता ढकालले चाहिँ एन्सर देऊ त, नलागेको ल्याइन्छ नि, ल अनि तरकारी ल काउलीको मात्रै कुरा होइन है, अब अरू जे पनि तरकारीहरू किन्न जाँदाखेरि तपाईँहरूले त्यहाँ अब जस्तै सञ्जीव काफ्ले चाहिँ लागेको लिएर आउने भयो होइन, अलिकति सर यस्तो धेरै खाने नमिल्ने चाहिँ होइन सर, जुन लागेको हुन्छ त्यसमा इन्सेक्टिसाइडहरू प्रयोग गरेको हुँदैन जस्तो लाग्छ सर, त्यही भएर ल मैले मेन भन्न खोजेको के हो भने जस्तै अब हामीले जाँदाखेरि चाहिँ हामीलाई एउटा चाहिँ अब परम्परागत परम्परा भन्ने कि के भन्ने, हामीले त्यति यो यसमा धेरै कुरा वास्तै गर्दैनौँ होइन, वास्तै गर्दैनौँ, तर अब कुरा के छ भने जति तरकारी हामी किनेर ल्याउँछौँ नि अब त्यसलाई त्यसमा त्यो चाहिँ अब लाई लागेको चाहिँ लिएर आयो भने चाहिँ बढी बेटर हुन्छ क्या, जस्तै लाई लाई किरा फट्याङ्ग्रा भएको चाहिँ होइन त्यहाँ चाहिँ लाईहरू देखि, जस्तै काउलीमा त लाई हुन्छ नि, त्यस्तो चाहिँ लिएर आयो भने चाहिँ के हुन्छ त्यसमा चाहिँ बढी चाहिँ टक्सिक सब्सटेन्स चाहिँ हुँदैन, किन हुँदैन, के कारणले हुँदैन, यो के भयो फेरि है, यो एकदम स्क्रिन ठुलो आयो त, के कारणले हुँदैन भन्दाखेरि अब त्यसमा चाहिँ टक्सिक सब्सटेन्स धेरै हालेको, त्यो काउलीमा धेरै हालेको भए त त्यो लाईहरू सबै मर्थ्यो नि, अब त्यो चाहिँ नहालेको रहेछ के, त्यो नहालेको भएर के भयो त्यो लाई त्यसमा बाँच्न सक्यो के, टक्सिक सब्सटेन्स हालिदिएको भए जस्तै के अरे केमिकल्स भने सिन्थेटिक एनालोगस भनेर पढिसकेको छ नि हामीले होइन, ल्याबमा बनाउने टक्सिक सब्सटेन्सहरू हालेको धेरै हालेको भए त त्यो हालेको त्यो भए त त्यो मर्थ्यो नि त, लाई मर्थ्यो, त्यो कारणले गर्दाखेरि के हुन्थ्यो त्यो के अरे त्यसमा चाहिँ हालेको हुन्थ्यो, अब त्यो लाई यदि त्यहाँ छ भने त त्यसमा चाहिँ हालेको छैन, त्यो चाहिँ मान्छेले खान उपयुक्त हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो के, अब त्यो कुरा चाहिँ हो है। अब त्यही भएर के भयो तरकारीहरू किन्न जाँदाखेरि अलिकति लाईहरू लागेको अथवा चाहिँ अरू किरा फट्याङ्ग्राहरू छ भने चाहिँ बरु त्यो चाहिँ ल्याएर खाँदाखेरि बढी बेटर हुने भयो इन कम्पेरिजन टु नलागेको नलागेको ज नलागेको भन्दा है। अब यो पनि भयो।
अब तरकारी त तपाईँले घरमा किनेर ल्याउनु भयो होइन, अब एउटा चाहिँ एउटा के गरौँ, अब डे टु डेको एक्टिभिटीको एउटा कुरा पनि गरौँ। तरकारी तपाईँले घरमा काउली नै तपाईँले घरमा किनेर ल्याउनु भयो, अब भेन्टा भयो, त्यसपछि अब काँक्रो भयो होइन, त्यसपछि घिरौँला तपाईँले किनेर ल्याउनु भयो, अब त्यसलाई चाहिँ तपाईँले अब जस्तै साग सागै भयो त्यसलाई तपाईँले के गर्न सकिन्छ भनेर भन्दाखेरि त्यसमा चाहिँ अब टक्सिक सब्सटेन्सहरू हालेको हुन्छ होइन। एक त अब किरा फट्याङ्ग्रा भएको किनेर लाइहरू भएको किनेर ल्यायो भने त्यसमा हुँदैन, किनभने त्यसमा चाहिँ त्यसमा हुँदैन, त्यही भएर त त्यो लाइ त्यहाँ बाँच्न सक्यो होइन। त्यो तर अब सबै त त्यो हेर्ने कुरा पनि भएन, अब घरमा ल्याइसकेपछि चाहिँ एउटा दुईवटा चाहिँ के छ, टक्सिक सब्स त्यहाँ भएको टक्सिक सब्सटेन्सलाई रिड्युस गर्ने दुईवटा मेथड छ। अब एउटा चाहिँ के गर्ने भन्दाखेरि के अरे, अब तपाईँले घरमा ल्याउनु भयो त्यसलाई के गर्ने, 10 देखि 15 मिनटसम्म पानीमा डुबाएर के गर्ने, त्यसलाई चाहिँ एक चम्चा नुन हालिदिने त्यसमा है। तपाईँले जति तरकारी ल्याउनुहुन्छ नि डुबाउन मिल्ने खाले, जस्तै साग पनि डुबाउन सकियो, सबै तरकारीहरू पानीमा डुबाएर एक चम्चा चाहिँ के गर्ने, नुन हालिदिएर त्यसलाई चाहिँ केही समय राखिदिने क्या, तपाईँले तुरुन्तै खानेलाई है, तुरुन्तै जस्तै अहिले अहिले ल्याएर अहिले खानु छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, एक चम्चा नुन राखिदिने, 10 देखि 15 मिनटसम्म पानीमा डुबाएर राखिदिने, अनि पानीमा डुबाएर राखिदिइसकेपछि अनि त्यसलाई बल्ल युज गर्ने क्या। त्यो भयो भने के हुन्छ, त्यसले चाहिँ टक्सिक सब्सटेन्स चाहिँ समहाउ चाहिँ 50-60% चाहिँ रिड्युस गर्न चाहिँ मद्दत गर्छ भनेर भनेको छ है। अब अर्को चाहिँ अर्को के छ, एउटा हुन्छ नि यो तपाईँहरूले देख्नु पनि भएको होला, यो एउटा हुन्छ यो पोटासियम परम्याङ्गनेट भन्ने हुन्छ है, यो बजारमा पाउँछ पोटासियम परम्याङ्गनेट, अनि यसलाई चाहिँ तपाईँले जस्तै तरकारीहरूमा चाहिँ यो के गर्ने, जस्तै पानीमा डुबाउने, त्यसपछि पोटासियम परम्याङ्गनेटको अलिकति धेरै होइन, फेरि तपाईँ एउटा छेस्काले होइन त्यो त्यसो त्यो पोटासियम परम्याङ्गनेटको बोतलमा यसरी छेस्काले ठ्याक्क हाल्यो, त्यो छेस्काको टुप्पोमा जति आउँछ नि धेरै हाल्यो भने फेरि एकदम यो एकदम हार्मफुलै हुन्छ, तर अलिकति भन्नाले छेस्काको टुप्पोले तपाईँले पोटासियम परम्याङ्गनेट अलिकति ठ्याक्क उ गरेर अनि पानीमा हालिदिने के, पानीमा हालिदिएपछि त्यसको हल्का अलिअलि रङ देखिन्छ होइन, त्यो गऱ्यो त्यो त्यसले चाहिँ के गर्दो रहेछ भने यो जति पनि अब टक्सिक सब्सटेन्स त्यो तरकारीहरूमा भएको सब्सटेन्सलाई चाहिँ 70-80% चाहिँ कन्ट्रोल गर्न मद्दत गर्छ भनेर यो चाहिँ के छ, रिसर्चको थ्रुबाट पत्ता लागेको छ है। अब त्यो एउटा चाहिँ अब यो चाहिँ डे टु डे एक्टिभिटी अब घरायसी काम उसमा चाहिँ हामीले डे टु डे पनि यसलाई चाहिँ प्रयोगमा लिएर आउन सक्छौँ होइन। अब त्यसपछि हजुर हजुर सर, बेकिङ सोडा सर कस्तो हुन्छ सर, बेकिङ सोडामा वास गर्नलाई सर? सोडामा हुँदैन, सोडामा तिम्रो बेकिङ सोडामा हुँदैन, किनभने बेकिङ सोडा भनेकै तिम्रो त्यो के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यो फुलाउनको लागि त्यसमा अनेक थोक युज गरे हुन्छ क्या, जुन त्यो सोडा भन्ने बित्तिकै त्यसमा चाहिँ त्यो धेरै खालको केमिकल हालेको हुन्छ, धेरै नै केमिकल हुन्छ त्यसमा, भएको कारणले गर्दा त्यो त्यति उपयुक्त हुँदैन है। त्योभन्दा बरु यो के छ, नुन पानीमा डुबाउने के, नुन पानीमा डुबाउने अहिलेको अहिले खाँदाखेरि चाहिँ पहिला आधा 15 मिनट आधा घन्टा नुन पानीमा डुबाइदिएर अनि त्यसपछि त्यो खाँदा भयो है। अब के दुई तिन दिनमा खाने तरकारी छ भने त्यसलाई चाहिँ अब के अरे पोटासियम परम्याङ्गनेट उ गरिदिएर हालिदिएर होइन त्यसलाई चाहिँ उ गरेर पछि अनि फेरि पखाल्नुपर्छ है। त्यो तपाईँले हाली त्यो गरेपछि पछि खाना पछि ऊ काट्नुभन्दा अगाडि के गर्नु पर्यो, त्यसलाई पखाल्नु पर्यो कि राम्रोसँग पखालेर। पोटासियम परम्याङ्गनेट त कलर हातमा लाग्यो भने त जाँदैन, अनि त्यहाँ खानामा लाग्यो त हाम्रो त्यही त मैले भने नि, त्यो त्यसको त्यो एउटा सिन्काले नि सिन्काको टुप्पोमा टुप्पो तपाईँले त्यसको पोटासियम परम्याङ्गनेटको भाँडामा डुबाउँदाखेरि टुप्पोमा जति टाँसिन्छ नि हो त्यति युज गर्ने, त्यसको हाई कन्सन्ट्रेसनले फेरि चाहिँ असर गर्ने भयो, लो कन्सन्ट्रेसनलाई यसले टक्सिकलाई चाहिँ एब्जर्ब गर्न मद्दत गर्छ क्या, टक्सिक सब्सटेन्सलाई चाहिँ यसले के गर्छ एब्जर्ब गर्नलाई मद्दत गर्छ, त्यो चाहिँ अब रिसर्चबाट पत्ता लागेको कुरा हो है। अब यो भयो होइन, अब यहाँसम्म भइसकेको मिल्छ तर मैले भने नि थोरै धेरै पनि होइन एकदमै है। ल अब यहाँसम्म भयो, अब त्यसपछि हाम्रो अर्को टपिक के छ आज भन्दाखेरि, अब अर्को टपिक हाम्रो एउटा के छ, बायो एसे भन्ने टपिक छ। अब यो चाहिँ यो पेस्टिसाइड्सहरूको चाहिँ अब यति नै हो, यो सकियो होइन। अब बायो एसे पढ्नुभन्दा पहिला आई जस्ट वान्ट टु रिकल सम अफ द थिङ्स द्याट आई हेभ टक्ड यु अलरेडी होइन। अब यो बायो एसे पढ्नुभन्दा पहिला चाहिँ अब एउटा कुरा हामी के चाहिँ बुझौँ भन्दाखेरि, जस्तै अब योभन्दा अगाडि हामीले पढिसकेका छौँ थ्रेसहोल्ड डोज भनेको के हो, अनि त्यसपछि अब लिथल डोज भनेको के हो, अनि सब लिथल डोज भनेको के हो,
यो डोज थाहा पाउनु पऱ्यो, यो कुन पढ्नुभन्दा पहिला बायो एसे पढ्नुभन्दा पहिला है भनेको. अब के छ भने थ्रेसोल्ड डोज भनेको चाहिँ ल के हो, एकजनाले भन त मलाई, मैले यो पढाइसकेको छ पहिला, मैले पढाइसकेको जस्तो लाग्छ है थ्रेसोल्ड डोज. ल थ्रेसोल्ड डोज भनेको त्यति मात्राको डोज जसले चाहिँ मिनिमम एमाउन्ट अफ डोज जसले चाहिँ इमिडिएट जस्ट इफेक्ट सो गर्न सक्छ कि. मिनिमम एमाउन्ट अफ डोज हो, ठिक हो ल, मिनिमम एमाउन्ट अफ डोज है. अनि त्यसपछि बिलो द्याट मिनिमम एमाउन्ट अफ डोज भयो, अनि त्यसपछि अर्को के अरे डोज एट विच टक्सिक एक्सन जस्ट स्टार्ट्स है, अनि त्यसपछि नो नो रेस्पोन्स मेजरेबल, अनि अर्को के छ बिलो द्याट, त्योभन्दा मुनि चाहिँ बिलो द्याट, त्यसको बिलो सेफ हुने भयो होइन, त्यसको बिलो सेफ भयो. अब यो ठिक छ ल, यो के अरे थ्रेसोल्ड डोजको कुरा भयो. अब लिथल डोजको एकजनाले भन त मलाई, ल लिथल डोज भनेको किलिङ, मान्छे मार्नै सक्ने अर्ग्यानिजम मार्नै सक्ने डोज के. ल अरू अरू होइन आशिष होइन, अरूले अरूले भन न, अरू एकजनाले भन ल, कसले सुजाताले भन ल, ल एकजना ल अरूले पनि भन ल, मेलिना खनाल यु क्यान ल भन त, लिथल डोज भने के हो मेलिना, लिथल डोज ल. अब सुजाता ढकालले भन त ल, अब यस्तो छ अनि लिथल डोज भनेको ल है. अब ल सञ्जीव काफ्लेले नै भन ल, लिथल डोज भने के हो, यो हामीले पढिसकेको छ योभन्दा अगाडि. द एक्सेसिभ अमाउन्ट अफ एनी टक्सिक केमिकल्स द्याट क्यान हार्म आवर ह्युमन हेल्थ एज वेल एज द लार्ज एनिमल द्याट इज कल्ड लिथल डोज. हाम हाम मात्रै होइन कि, लिथल डोजले के गर्छ अर्ग्यानिजमलाई. अब जस्तै जस्तै लिथल डोज भनेको डोज एट विच अर्ग्यानिजम किल्ड भनेको, जस्तै एलडी 50 र एलडी 100 भन्यो नि हामीले, लिथल डोज 50 र लिथल डोज 100 इज द्याट डोज विच किल द अर्ग्यानिजम. त्योभन्दा चाहिँ भित्र यतापट्टिको चाहिँ त्योभन्दा चाहिँ लिथल एलडी 50 भन्दा चाहिँ एलडी 50 नपुग्दैखेरिको चाहिँ बिचको पिरियडलाई चाहिँ के भन्छ, थ्रेसोल्ड पिरियड अथवा थ्रेसोल्ड डोज है त्यो भन्छ है. अब त्यसपछि भयो के अरे लिथल डोजले के गर्दो रहेछ, अर्ग्यानिजम किलै गर्दो रहेछ होइन. अनि अर्को एउटा छ सब लिथल डोज है. सब लिथल डोज भनेको, सब लिथल डोज भनेको चाहिँ के अरे डोज एट विच द टेस्ट अर्ग्यानिजम कज अब्जर्भेबल सिम्टम है. जस्तै अब यो चाहिँ लिथल डोज र थ्रेसोल्ड डोज र लिथल डोजको बिचकोलाई चाहिँ के भन्छ, बिचको पिरियडलाई चाहिँ के भन्छ, सब लिथल डोज अथवा इट इज अल्सो कल इफेक्टिभ डोज. इट इज अल्सो कल इफेक्टिभ डोज है. भनेपछि विदाउट कजिङ डेथ है, डेथ नहुने, फेरि डेथ हुँदैन है, बिट्विन थ्रेसोल्ड डोज एन्ड लिथल डोज. जस्तै यसलाई चाहिँ इडी 50 भन्छ, फेरि यसलाई के भन्छ, इडी 50 अथवा इफेक्टिभ डोज 50 भन्छ. दिज आर सम अफ दि कन्सन्ट्रेसन अफ दि डोज है द्याट आई हेभ टोल्ड टु यु. अनि त्यसपछि अब त्यसपछि हामी बल्ल के गर्छौँ, विल गो नाउ टु बायो एसे. बायो एसे भनेको के हो, अब एकचोटि हेरौँ है ल. नेक्स्ट गो टु द स्लाइड ल. अब एकचोटि यो स्लाइड सर र हेर, स्लाइड एकचोटि सर र हेर है. ल स्लाइड देखिरहेछ है, छैन सर मेरोमा त देखिरहेछ सर, देखिनु पर्ने हो, देखिरहेछ है ल. अब यो चाहिँ के भनेको छ, बायोएसए भनेको चाहिँ के हो भन्दाखेरि, अब यो अरू यहाँ हेरेर कमन एप्रोच टु डेभलपिङ इकोटोक्सिकोलोजिकल इन्फर्मेसन अन अर्ग्यानिजम इज टु एक्सपोज अ पपुलेसन अफ स्ट्यान्डर्ड टेस्ट हुज. अब यो चाहिँ अब यो सर र बुझ्दाखेरि के हो भने, कुनै एउटा अर्ग्यानिजमलाई केमिकल टक्सिसिटी कति छ, त्यो केमिकल टक्सिसिटीले त्यो अर्ग्यानिजमलाई के असर गर्छ भनेर, त्यो केमिकलको चाहिँ टक्सिसिटी टेस्ट गर्ने प्रोसेस हो कि यो. भनेको बुझ्यो कि बुझेन, केमिकलको कति टक्सिक छ, केमिकल भनौँ न कति टक्सिक छ भनेर एनिमललाई चाहिँ एक्सपोज गराएर केमिकलको टक्सिसिटी टेस्ट गर्ने प्रोसेसलाई के भन्छ, बायो एसे भन्छ ल. बुझ्यो कि बुझेन, भनेको बुझायो. केमिकलको इट इज द प्रोसेस अफ टेस्टिङ केमिकल टक्सिसिटी बाई इन्हान्सिङ अथवा चाहिँ बाई एक्सपोजरिङ होइन, एक्सपोजरिङ द अर्ग्यानिजमको थ्रुबाट केमिकलको टक्सिसिटी टेस्ट गर्ने. अब यहाँ सिम्पल डेफिनेसन हेर, इट इन्भल्भ द युज अफ द बायोलोजिकल अर्ग्यानिजम टु टेस्ट फर द केमिकल टक्सिसिटी भनेको छ.
केमिकलको केमिकल के कति टक्सिक छ भनेर टेस्ट गर्नको लागि केबाट टेस्ट गर्ने भन्दाखेरि बायोलोजिकल अर्ग्यानिजम लिएर गएर टेस्ट गर्ने भन्ने प्रोसेसलाई नै के भन्छ बायोएसे भन्छ है। यो इम्पोर्टेन्ट छ बायोएसे भनेको यो इम्पोर्टेन्ट छ। अब यु क्यान सी अब एकचोटि सर र पढ त सबैजनाले यो एकचोटि स्ट्यान्डर्ड भनेको छ नि स्ट्यान्डर्ड बायोएसे मेथड फर वाटर पोल्युटेन्ट्स ह्याभ बिन डेभलप फर फिस इन भर्टिब्रेट्स एन्ड अल्गी बायोएसे आर इफेक्टिभ टुल इन द इभ्यालुएसन अफ द वाटर क्वालिटी एन्ड द एसेसमेन्ट अफ द इन्भाइरोमेन्टल इम्प्याक्ट्स अफ इन्फ्लुएन्स इमिसन अन द इक्विटी। यो भयो यो बायोएसे भयो। अब यसमा बुझ्नुपर्ने कुरा के छ यु क्यान सी द फिगर यु क्यान सी अल्सो वान अफ द फिगर ओभर हियर है। अब यसमा के छ भन्दाखेरि अब यहाँ एकचोटि सर र एकचोटि यो लास्टको चाहिँ एक दुई तिन चार पाँचवटा लाइन एकचोटि हेर त द ओल्डेस्ट एन्ड द मोस्ट कमन युज बायोएसे इज द क्यानरी बायोएसे है। अनि जस्तै ट्रेडिसनल्ली कोल माइनर्स जुन चाहिँ कोइला खानीको माइनर्सहरू हुन्छ नि ह्याभ टेकन केज क्यारेज भनेको क्यारेज भनेको यो एक किसिमको चरा हो है। क्यारेज भनेको के हो एक किसिमको चरा हो जसलाई पिँजड केज भनेको त पिँजडा भइहाल्यो। अब यो जस्तै यो क्यारेज भनेको एक किसिमको चरा चाहिँ पिँजडामा हालेर के गर्ने भनेको छ त्यो यो चाहिँ इन्डिकेटर रहेछ क्या क्यारेज भन्ने चरा चाहिँ इन्डिकेटर रहेछ होइन। जस्तै ट्रेडिसनल कोल माइनर्स ह्याभ टेकन केज क्यारेज डाउन इन्टु द माइन्स टु हेल्प इन्स्योर अ सेफ योर सप्लाई के अरे क्यानरिज पनि भन्छ अब क्यारेज अथवा क्यानरिज प्युलरमा चाहिँ क्यानरिज है। क्यानरिज आर मोर सेन्सिटिभ देन ह्युमन्स टु मिथेन भनेको के रहेछ भन्दाखेरि जस्तै अब तपाईँले कोल माइनिङहरू गर्दाखेरि त विभिन्न किसिमको ग्यासहरू मिथेन भयो कार्बन मोनोक्साइड भयो अरू विभिन्न किसिमको त्यहाँ सल्फर डाइअक्साइड ग्यासहरू निस्किन्छ। अब मिथेनको चाहिँ त्यो मिथेन ग्यासको चाहिँ यो चाहिँ इन्डिकेटर रहेछ जस्तै क्यानरिज आर मोर सेन्सिटिभ देन ह्युमन्स टु मिथेन है एन्ड अडरलेस ग्यासेस अडरलेस ग्यासहरूको चाहिँ सेन्स थाहा पाउने कि यो चराले थाहा पाउँदो रहेछ है एन्ड अडरलेस ग्यास रिलिज ड्युरिङ द माइनिङ प्रोसेस होइन सो दे वर युज टु प्रोभाइड एन एडभान्स वार्निङ देन अब एकछिन है मलाई सरको फोन आयो ल एकछिन पर्खो हजुर सर सर हुँदैछ अब पाँच मिनट छ सर ए हुन्छ सकिन लाग्छ सर सात 7:41 भएछ ए हस् सर हस् ए हस् सर हस् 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 सर हस् हस् ल है। अब यो चाहिँ के रहेछ भन्दाखेरि एउटा इन्डिकेटर फर द सो दे वर युज टु प्रोभाइड एन एडभान्स वार्निङ वेन मिथेन वाज बिल्डिङ टु द डेन्जरस लेभल इन द माइन्ड एन्ड यति डाइड होइन। अब यो चाहिँ के गर्दो रहेछ त्योबाट चाहिँ यो चरा मर्दो रहेछ अनि मरेपछि त्यहाँ माइनर्सले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि माइनर्सले के थाहा पाउनु पऱ्यो अब चाहिँ खतरा छ है अब हामी यहाँ बस्नु हुँदैन हामीलाई असर गर्छ भनेर माइनर्सहरू चाहिँ बाहिर निस्किनु पऱ्यो कि भनेको अब यो क्यानरिज भन्ने चरा चाहिँ के रहेछ भन्दाखेरि यो एक किसिमले चाहिँ बायो इन्डिकेटरकै रूपमा यसले काम गर्यो होइन। सो अब बायो इन्डिकेटरकै रूपमा काम गर्यो ल अब आजलाई चाहिँ अब यति नै गरौँ होइन कुरा बुझ्यो हो सरको पनि फोन आयो ल हेलो ल म हाजिर गर्छु ल म हाजिर त गर्नु पऱ्यो है पत्र ल प्रकाश सरको यसपछि प्रकाश सरको क्लास हो ल मेरो सकिहाल्यो ल है त ल आजलाई यति गरौँ ल थ्याङ्क यू सो मच है त ल ओके सर ह्याभ अ गुड डे स्टे सेफ ल ह्याभ अ गुड डे अल अफ यु ल थ्याङ्क यू सर हस् ल इन्दै भएन।